कत्रो कत्रो मैले ब्याग लिएछ, पुरा पावर भएको मान्छेले त केही गर्न सक्दिनँ, अब अरूको त कुरै छोडिदिनु न। हो र, अब केटीसँग होटलमा गइसकेपछि के गर्न सक्छ केटीलाई आफै भन्नु त? हो र, केही गर्न सक्छ? यस्तो हुन्छ नि त हजुर, गेस्ट भनेर आउनु भयो होइन हजुर, केटाले मलाई देखाइदिन्छ हजुरलाई, अनि केटीको पेमेन्ट केटाले लिएर जान्छ होइन हजुर हजुर, अनि फेरि अब हजुरलाई फेरि मैले मेरो पेमेन्ट माग्छु नि त, हजुरले त केटालाई दिएको हुन्छ नि त। अनि यत्रो बच्चै हुनुहुन्छ त तपाईँ, अनि कि मुर्गा हान्ने अरूलाई यस्तो लिने गर्नुहुन्छ, अनि त्यस्तो लाज लाग्दैन तपाईँलाई? भनेपछि कल हो र, त्यस्तो दाममा पाउनुपर्छ, एक महिनामै कति लाग्छ हो र, क्लबमा काम गर्नुहुन्छ तपाईँ? वेलकम ब्याक टु माई युट्युब च्यानल, होपी गाइस सबैजना सन्चै हुन्छ। गाइस म पनि एकदमै सन्चै छु, सो गाइस म चाहिँ निसिसाइज छु होइन, त्यो गाइस म चाहिँ निसिसाइज छु, सो अहिले चाहिँ म होटल पुग्न लागेको छु, त्यो गाइस होइन, भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु नभन्नु होला, विशेष गरी सब्सक्राइब चाहिँ गर्नु नभन्नु होला होइन, हजुरहरूको एक सब्सक्राइबले मलाई धेरै नै सपोर्टको होइन फिल महसुस हुन्छ, फिल हुन्छ, सो त्यही भएर हजुरलाई एकदम एकदमै मैले रिक्वेस्ट गर्न चाहे। ल गएको ल, त्यो बानेटार छ त्यहाँ, बानेटार धनेश्वर मन्दिर होइन त, तोखामा छ होइन त, कति दिनुहुने पैसा चाहिँ, पैसा चाहिँ कति दिनुहुने? सरी, दुई सय पचास दिनु न हजुर, नभएर अनि बस्नु न हजुर, कन्ट्याक्टमा बस्नु न, कन्ट्याक्टमा पछि भेटेपछि, अनि पछि पछि कसरी भेट्ने र भने त्यो क्यास हुँदैन र, अहिले हुँदैन र, अहिले हुँदैन र पैसा, अहिले अहिले हुन्छ, अनि दुई सौ हुन्छ ल, सय रुपियाँ फेरि मलाई पछि हालिदिनु नि नेटमा, कता हो नि तपाईँको घर चाहिँ? बुटुल हो, ओइ माटो नि झन् हात ठोक्यो, रिगटा छुट्यो क्या तपाईँलाई, रिगटा छुट्यो क्या, रिगटा छुट्यो क्या तपाईँको, हजुर रिङटा रोटी यस्तो हुन्छ नि, रिङटा फन फन घुम्ने हो त्यो भने कि, यता चाहिँ कता हिँड्नुभएको नि, यता चाहिँ कता हिँड्नुभएको नि, सामान लिन फेरि फर्केर आउनुहुने हजुर, कति टाइम लाग्छ, घुम्न गए जस्तो है, त्यतातिर कपडा यता के गर्नुहुन्छ नि, अनि यता के गर्नुहुन्छ नि, के भन्ने हो मुर्गाहरू हजुर, मुर्गा हान्यो कस्तो मुर्गा भन्नाले, मान्छे कस्तो बुझिनँ नि मैले, यस्तो हुन्छ नि त हजुर, गेस्ट भनेर आउनु भयो होइन हजुर, केटाले मलाई देखाइदिन्छ हजुरलाई, अनि केटीको पेमेन्ट केटाले लिएर जान्छ होइन हजुर हजुर, अनि फेरि अब हजुरलाई फेरि मैले मेरो पेमेन्ट माग्छु नि त, हजुरले त केटालाई दिएको हुन्छ नि त, ए हजुर हजुर, अनि केटालाई दिए भन्नुहुन्छ हजुरलाई होइन, हजुर मसँग बस्ने हो कि केटासँग बस्ने भनेर यस्तो कुरा तार्ने हो कि आफूले,
अनि गेस्टले केटालाई खोज्न जान्छ, केटा रुममा गएर सुतेको हुन्छ, त्यही हो। त्यहाँदेखि मुर्गा हान्ने भयो? ए मलाई चाहिँ अहिले मुर्गा नहान्नु है फेरि, फेरि त्यस्तो गर्दिनँ है। उसले अर्कोले सानो पटो पैसा मैले त्यहाँ 100 रुपियाँ खोजिरहेको थिएँ नि त, जान त जहाँ पठाउँमा अनि पैसा लिएर आउँछु भन्नु हिँड्दैन भन्दा त त्यस्तो कहाँ गर्नु, त्यस्तो त कहाँ मिल्छ त नि। अनि त्यसरी त त्यस्तो दुःख गरेर खाएको मान्छेलाई त्यसै गर्नु हुँदैन नि त, पाप लाग्छ। मुर्गा हान्नुमा तपाईँ चारैतिर मुर्गा मात्रै हान्नुहुन्छ, तर आज म मुर्गा बन्दिनँ नि त फेरि, यस्तो त गर्दिनँ हो र। मैले अब केटी खोज्न आउनु केटाहरूलाई के हो र, भनेपछि कल हो र, त्यस्तो जम्मा गर्नुपर्छ, एक महिनामै कति लाग्छ हो र। क्लबमा काम गर्नुहुन्छ तपाईँ? क्लबमा काम गर्नुहुन्छ? क्लबमा हजुर, क्लबमा काम गर्नुहुन्छ कि? कहाँ गर्दैन नि। अनि कसरी मुर्गा चाहिँ हानेर? डाइरेक्ट गेस्ट हो र, हेर्नुहुन्न बस पार्कभरि ठमेलै भरि गेस्टै गेस्ट। अन्त गेस्टले चाहिँ कहाँ खुवाउने त? त्यो गेस्टलाई चाहिँ कहाँ खुवाउने त? गेस्टलाई थाहा हुँदैन, होइन खुवाउने के खुवाउने हो अब, खाएर त केटाले पैसा दियो नदिने कसरी उठाउने त पैसा चाहिँ? अब केटाले केटी ल्याएपछि त दिने त र, ए अँ केटीको पेमेन्ट मलाई नै गर्नुपर्छ, मेरै केटी हो भनिदिन्छ नि त उसले, ए ए ल बस है राम्रोसँग सर्भिस राम्रो गर ल भनेर जान्छ, त्यो गएको पाँच मिनटपछि हामीले बल्ल पैसाको कुरा गर्छ। ए अनि यस्तो टेक्निक चाहिँ कहाँबाट सिक्नुभएको नि? सबले त्यही गर्छ त प्रायः जस्तो, कोही कोही मात्रै गर्छ है, जति नै छ नि कोही कोही मात्रै बस्छ होला होइन हजुर, तर सब त्यस्तै केटी के, ए केटाकेटी जति पनि हिँड्छ नि है, अनि तेरिको अनि घरतिर थाहा हुँदैन यसरी गरेको, घरतिर थाहा हुँदैन तपाईँ घरतिर लाइन नम्र हामी हजुर मन्डेमा पुग्न लाइन है, मन्डे खोइ कता मन्डे, म त म्याप हेरेर लगिरहेको थिएँ तपाईँलाई, ए अँ मन्दिर अँ पुग्न लाग्छौँ त, कति मिनटमा पुग्छ? अब 5 मिनट नम्बरै बिर्सेँ मैले लकै ल, अनि तनाव भयो त नि त्यसरी, मलाई त के के तनाव तपाईँलाई तनाव भयो, भेजा भएन त यहाँ लक चाहिँ तपाईँको फोनको लक कसरी, कल गर्नुहुन्छ होला नि एकछिनमा, अनि तपाईँको मोबाइलको लक चाहिँ कसरी बिर्सिनु भएको नि? साथीको, साथीको मोबाइल हो, लक भनेर आउनु पर्थ्यो नि त सोधेर, लड्नु होला है लड्नु, मन्दिरमा त आयौँ, कहाँको मन्दिरमा आयौँ? खै तपाईँले धनेश्वर भन्नुभएको, धनेश्वर धनेश्वरको मन्दिर यही हो र, अगाडि छ के, सुन्नु न धनेश्वर मन्दिर कता हो? तलबाट ए हुन्छ हुन्छ, चलाउने भएर पनि थाहा हुन्छ हजुर, अनि कहाँ थाहा हुन्छ त नि सबै कता हो त नि, बाटो आएको भन्दै ल बाबा बाटै काचेर किचिरकिरी छ, अनि कहाँ थाहा हुन्छ त अनि कता हो त, तलै हो जस्तो लाग्यो क्या मलाई, तल ए घुमे घुमे कि, माथि त कहाँको मन्दिरमा आएन त, म सोध्छु है त यहाँ, सुन्नु न यो धनेश्वर मन्दिर कता हो? हजुर ए हुन्छ हस् ल हस् हस् थ्याङ्क यू वेलकम भन्नु, कुन चाहिँ नाम अर्दा केटा आउँदो रहेछ होइन,
ए कत्रो कत्रो मेरो ब्याग ले त पुरा पावर भएको मान्छेले त के गर्न सक्दिन अब अरूको त कुरै छोडिदिनु न हो र केटीसँग होटलमा गइसकेपछि के गर्न सक्छ केटीलाई लाग्यो भन्नु त हो र के गर्न सक्छ सक्दैन बाबा सक्दैन उसलाई फ्यामिली प्यारो हुन्छ नि त पैसा भन्दा त्यो हो नि त कुरा त्यस्तो फ्यामिली दोकान पुग्यो भने के हुन्छ मेरो त्यही हो कि नै हो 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 ल बोलाउनु तपाईँको दाइलाई मलाई नै मुर्गा हानेर गयो कि हो सुई सुई जान्छ त मुर्गा हान्ने मेरो काम हो भन्छ टाइम लाग ए यहाँ सुन्नु ऊ बोलाउँदै तपाईँलाई ल कहाँ गएको मलाई मुर्गा हाने कहाँ गएको मलाई मुर्गा हानेर गयो भने रन मायालाई म लगेर मुर्गा हान्छु भनेर मलाई नै मुर्गा हानिरहेको थियो कि मास हजुर के हो भाइ भनेर म त मलाई मुर्गा हान्नुभयो कि अनि म त लखटिरहेको भेट एक दिन 25,000 काम हानेको काम हानेको सब एघार भइयो मेरो चोरे यस्तो हेलमेट गाला गाला अनि यत्रो बच्चै हुनुहुन्छ त तपाईँ अनि कि मुर्गा हान्ने अरूलाई यस्तो लिने गर्नुहुन्छ अनि त्यस्तो लाज लाग्दैन तपाईँलाई के लाज लाग्छ अनि बच्चै हुनु के थाहा भएन नम्बर मेरो नम्बर टिप्नु भोलि नम्बर मलाई चाहियो नि तपाईँको यार नम्बरले म के गर्नु यहीँ त किरण जाने नि उतै हो